कोभिड-19 अर्थात कोरोना भाइरसको विश्व महामारी का कारण यतिखेर विश्व अर्थतन्त्र प्रभावित छ। अन्तर्राष्ट्रिय पोर्ट तथा बोर्डरहरू लक भएका छन् भने अन्तर्देशीय व्यापार व्यवसाय ठप्प जस्तै छ। कोरोनाकै कारण आन्तरिक उत्पादन राम्रो हुन सकेको छैन भने बजार र व्यवसायको समेत अत्यन्त दयनीय अवस्था छ। देशभित्रको होटल, पर्यटन, व्यापार व्यवसाय लगायतका यावत क्षेत्रका व्यवसाय अस्तव्यस्त छ। यस्तो अवस्थामा मुलुकको अर्थतन्त्र नै ठप्प हुने त होइन भन्ने शंका थपिएको छ। यसै विषयमा थप कुरा गर्न हामीसँग हाम्रा बिजनेस रिपोर्टर किशोर दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किशोर, कोरोनाको सन्त्रासका कारण बजार निकै शिथिल छ, देशको समग्र आर्थिक प्रभावको पाटोलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ? कोरोना भाइरस चिनको वुहान सहरबाट विश्वभरिमा फैलिसकेको छ र चिनबाट यो सुरु भएको कोरोना भाइरसलाई विश्वका अहिले 165 भन्दा बढी मुलुकमा फैलिएको छ। त्यहाँका उद्योगहरू अहिले बन्द भएका छन्, आवत जावत पनि ठप्प भएका छन् र आफ्ना नागरिकहरूको सुरक्षाका लागि विश्वभरिका राष्ट्रहरूले चाहिँ इमर्जेन्सी सिचुएसन क्रिएट गरेका छन्, जसले गर्दा चाहिँ विश्वको अर्थतन्त्र अहिले ठप्प बनेको छ र यसबिचमा नेपालको अर्थतन्त्रमा पनि यसको प्रभाव परेको छ। खास गरी पर्यटन र वैदेशिक रोजगारीको क्षेत्रमा यसको निकै नै प्रभाव परेको देखिन्छ। पर्यटन क्षेत्र प्रभावित बनेसँगै पर्यटकहरूको आवत जावत बन्द भएको छ भने नेपालको हवाई क्षेत्र पनि निकै नै यसबाट प्रभावित बनेको छ। सँगसँगै होटल र ट्रेकिङ एजेन्सी र सगरमाथा आरोहणका कार्यक्रमहरू सबै स्थगित भएका छन्। साथै स्थानीय स्तरका पर्यटन सम्बन्धी गतिविधिहरू पनि अहिले ठप्प बनेको छ। त्यो सँगसँगै सरकारले टुरिज्म सेक्टरको लागि यो समय चाहिँ यो जनवरी फेब्रुअरी मार्चलाई निकै नै ठुलो सिजन मानेको थियो र यसबिचमा यो ठप्प भइसकेपछि चाहिँ अब अर्को सिजनको तयारीका लागि भनेर आफ्ना गतिविधिहरू अगाडि बढाउने घोषणा गरेको छ र त्यसको आधिकारिक कुरा चाहिँ आइसकेको छैन र अब त्यस सम्बन्धी चाहिँ सरकारले निर्णय गर्ने तयारी गरिरहेको छ। साथै रेमिटान्सको क्षेत्रमा पनि निकै नै ठुलो असर परेको छ। दैनिक रूपमा 1500 बढी कामदारहरू चाहिँ नेपालबाट मध्य एसियाका देशहरूमा जाने गर्थे। त्यसले गर्दा यो चाहिँ अहिले जुन रेमिटान्समा वैदेशिक रोजगारमा जानलाई ती देशमा पनि कोरोना भाइरस फैलिएपछि बन्द जस्तै बनेको छ र उनीहरू जान पाएका छैनन्। त्यसले गर्दा रेमिटान्स आप्रवाहमा पनि केही असर पर्ने हो कि भन्ने आशंकाहरू भएका छन् रूपा। किशोर, जस्तो कि अब कोरोनाको आर्थिक असर न्यूनीकरण गर्न सरकारले व्यवसायीलाई छुट दिनुपर्छ भन्ने आवाजहरू पनि व्यवसायीहरूले उठाइरहेका छन्, यो विषयमा के देखिन्छ? विशेष गरी हवाई क्षेत्रका व्यवसायीहरूले चाहिँ अब हामीलाई अनुदान दिनुपर्छ, हाम्रो ब्याज दर र ऋणका शर्तहरू चाहिँ केही समयका लागि लम्बिनुपर्छ, करमा छुट दिनुपर्छ भनेर माग गरिरहेका छन्। यदि सरकारबाट कुनै पनि निर्णय भएको छैन, आज प्रधानमन्त्रीले पनि आफ्नो राष्ट्रिय सम्बोधनमा चाहिँ अब आर्थिक क्षेत्रमा विभिन्न आर्थिक क्षेत्रमा परेका असरहरूको चाहिँ के मूल्याङ्कन गरेर पछि त्यसमा चाहिँ राहतका कार्यक्रमहरू ल्याउने बताइसक्नु भएको छ र यस थप निर्णयहरू आउन बाँकी छ रूपा। जस्तो मास्कको अभाव देखिन्छ बजारमा, सेनिटाइजरको अभाव छ, त्यो हुँदै ग्याससम्म अहिले अभाव देखिन्छ। यसरी कृत्रिम अभाव सृजना गरिरहेका छन् व्यवसायीहरूले, कालाबजारी पनि उत्तिकै भइरहेको छ। त्यो कारणले गर्दा पनि आपूर्ति मन्त्रीले यो समयमा उपभोग्य वस्तु र ग्यासमा कालोबजारी गरेको पाइएमा 5 वर्षसम्म कैद सजाय दिने भनेर पनि निर्णय गर्नुभएको छ। यो निर्णयसँगै अब कालोबजारी जो भइरहेको देखिन्छ यो कम हुने देखिन्छ, त सम्भावना छ? अहिले त ग्यासको अभाव बजारमा बिस्तारै हट्दै गएको छ, आपूर्ति व्यवस्था पनि सहज भएको छ। हिजो जुन एउटा टास्क फोर्स बनेको थियो, उद्योग वाणिज्य तथा आपूर्ति र सञ्चार तथा गृह मन्त्रालय बिचमा एउटा टास्क फोर्स बनेको छ, त्यो टास्क फोर्सले चाहिँ बजारमा कालोबजारी गर्ने र सरकारले निषेधित गरेका क्रियाकलाप गर्नेहरूमाथि चाहिँ कडा कारवाही गर्ने बताएको छ र ग्यास लगायतका अत्यावश्यक वस्तुमा चाहिँ कुनै पनि समस्या नरहेको र नेपालमा यसको चाहिँ 6 महिनाका लागि पुग्ने पर्याप्त व्यवस्था रहेकाले चाहिँ त्यस्तो अवैध कामहरू र कालोबजारी नगर्नका लागि सरकारले पटक पटक आह्वान व्यापारीहरूमा पनि आह्वान गरेको छ र गर्नेलाई कारवाही गरिएको पनि आपूर्ति मन्त्री लेखराज भट्टले बताइसक्नु भएको छ। उहाँले 200 भन्दा बढी अनुगमन गरेको र 53 लाखभन्दा बढी जरिमाना गरिएकाले
त्यसलाई चाहिँ आफूले नियन्त्रण गर्ने प्रयास गरेको र कसैले कालोबजारी गरेको पाइएमा तत्काल चाहिँ उसको सामान जफत गरी चाहिँ बिक्री वितरण गर्ने कार्य चाहिँ सरकारी निकायबाट हुने भनेर चाहिँ आपूर्ति मन्त्रीले पटक पटक भन्दै आउनु भएको छ र उहाँले त्यो अनुगमनलाई कडाई गरिएको पनि पाइएको छ। रूपा किशोर, जस्तो विज्ञ भनिएका तर उद्योगी व्यवसायीहरूले खासै मन नपराएका रूपमा पनि लिने गरिएको छ अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई। उहाँले अब उहाँकै कार्यकालमा यो कोरोनाको प्रभाव देखिएको छ, थप चुनौती के हुन सक्छ मन्त्रीसँग? अर्थमन्त्रीज्यूलाई अब यो करको कुरा ल्याएर खासमा उहाँ बारम्बार विवादमा पर्दै आउनु भएको छ र उहाँले चाहिँ कर पछि कतिपय गरेका डिसिजनहरू चाहिँ चेन्ज पनि गरेर उद्योग व्यवसाय मैत्री बनाउँदै लिएर जानुभएको छ र सेयर बजारको प्रति पनि उहाँको दृष्टिकोण नरम हुँदै आएको देखिन्छ। केही हप्ता अगाडि उहाँले जुन धितोपत्र सम्बन्धी ऐन संसदमा प्रस्तुत गर्नुभएको थियो त्यो बेला पनि यहाँ कुनै हजारौँको संख्यामा होइन 16-17 लाख चाहिँ लगानीकर्ताहरू छन् उनीहरूको हितका लागि चाहिँ हामी काम गर्छौँ भनिसकेपछि उहाँ चाहिँ अलिकति व्यवसाय मैत्री बन्दै जानुभएको छ र उहाँले कतिपय प्रणाली निर्माण गर्ने क्रममा पनि त्यो खालका अलिकति कठोरताका साथ प्रस्तुत हुनुभएको हो कि भन्ने पार्टीभित्र पनि चलिरहेको छ भने व्यवसायीहरूले चाहिँ उहाँ एकदम विरोध गरिरहेको अवस्था छ। यद्यपि यो कोरोना सङ्क्रमणको अवस्थामा चाहिँ उहाँले चाहिँ व्यवसायहरूप्रति नरम व्यवहार देखाउनु भएको छ र व्यवसायीहरूले पनि उहाँप्रति नरम व्यवहार देखाएका छन् र यो अवस्थामा त उहाँले राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ। साथै उहाँ मात्रै होइन यसमा सरकार सम्पूर्ण पक्षहरू जोडिने भएकाले यसमा खासै त्यस्तै समस्या नरहला जस्तो लाग्छ रूपा मलाई। किशोर, यो जुन कोरोनाको कारणले गर्दाखेरि चाहिँ विश्वकै आर्थिक क्षेत्रमा नै मन्दी भइरहेको अवस्था छ र यो विश्व अर्थतन्त्रमा जुन किसिमको मन्दी छाइरहेको छ यसलाई कसरी विश्लेषण गर्न सकिन्छ र विश्व अर्थतन्त्रको कारणले गर्दाखेरि चाहिँ नेपाली अर्थतन्त्रमा कस्तो प्रभाव परेको छ? यो जुन अहिले मन्दीको अवस्था सृजना भएको छ यो कोरोना भाइरसको कारणले गर्दाखेरि यो पहिलो पटक भने होइन, योभन्दा अगाडि 1930 विश्वमा निकै नै ठुलो महामन्दी गएको थियो। त्यो महामन्दीले अमेरिकाको स्टक एक्सचेन्ज नै कोलाप्स भएको थियो, सँगसँगै विश्वका युरोपियन कन्ट्रीहरूको इकोनोमी निकै नै तल्लो स्तरमा पुगेको थियो। त्यस्तो अवस्था पछाडि यो कोरोनाको महामारीलाई चाहिँ निकै नै ठुलो मन्दीको रूपमा अथवा इकोनोमीमा एउटा रिसेसन आउने विश्लेषणहरू चाहिँ विश्व अर्थतन्त्रका अर्थशास्त्रीहरूले पनि गरिरहेका छन् किनकि कोरोना भाइरस लागेको 21 दिनमै विश्वको ट्रेड अथवा व्यापार चाहिँ करिब 21% घटेको थियो र अहिले त्यो त निकै नै समय भइसकेको छ। अहिले त विश्व अर्थतन्त्र ठप्प नै जस्तो बनेको छ। अब यसपछि के हुन्छ भन्ने कुरा सबैले चाहिँ आकलनहरूको आफ्नो आफ्नो विश्लेषण गरिरहेका छन्। तैपनि अब विश्वका शक्ति राष्ट्रहरूले चाहिँ कसरी रिकभर गर्छ, अमेरिकाले कसरी रिकभर गर्छ, चिनले आफ्नो आपूर्ति व्यवस्थापनमा टुटेको एउटा सम्बन्धलाई कसरी जोड्ने काम गर्छ, भारतले आफ्नो अर्थतन्त्रलाई सुधारका रूपमा प्याकेजको घोषणा कसरी गर्छ भन्ने केही कार्यक्रमहरू आउन बाँकी छन् र केही आइसकेका छन्। जस्तो अमेरिकाको फेडरल रिजर्भ ब्याङ्कले चाहिँ त्यहाँ ब्याज दरलाई चाहिँ 0% झारेको छ भने विकास साझेदार कतिपय ब्याङ्क तथा वित्तीय संस्थाहरूले विश्व ब्याङ्कले ठुल्ठुला प्याकेजको घोषणा गरेको छ। 14 खर्ब करिबको प्याकेजले चाहिँ विश्व अर्थतन्त्रमा अथवा विश्वका विभिन्न मुलुकहरूमा समस्याग्रस्त भएका व्यवसायहरूलाई चाहिँ कसरी उनीहरूले आफूलाई रिभाइभ गर्छन् त्यतातिर लानका लागि चाहिँ त्यो अनुदान खर्च गर्न सकिनेछ भनेर चाहिँ घोषणा गरेको छ। यसबिचमा अब थप विभिन्न देशहरूको आउन बाँकी छ, त्यस्तै इटालीले पनि आफ्नो सरकारी खर्चलाई अब बढाउन थालेको छ। यसले चाहिँ अब सरकारका हस्तक्षेपहरूका गतिविधि जसरी सरकारले चाहिँ गर्ने खर्च प्रणालीहरूमा सुधार आयो भने पक्कै पनि कोरोना भाइरसको जोखिम कम हुने बित्तिकै अर्थतन्त्र विश्वको अर्थतन्त्रले एउटा राम्रो गति लिन सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ। साथै नेपालको अर्थतन्त्रमा त यसले देखिएकै छ, मैले अघि पनि भनिसकेँ मेनुका, निकै नै ठुलो प्रभाव पारेको छ। रेमिटान्स र पर्यटनका क्षेत्रहरू ठप्प बनेका छन् र रेमिटान्स
को रेमिटान्स में असर पर्ने बित्तिकै नेपालको बैंकिंग तरलता में असर पर्छ। यद्यपि अर्थमंत्री ने अहिलेसम्म अहिले बैंकहरुमा 70 अर्ब जति रकम रहेकाले तत्काल तरलता को समस्या नरहने बताउनु भएको छ भने वैदेशिक मुद्रा संचिति पनि नेपालको करीब 10.96 अर्ब रहेकाले यो करीब 8.5 महिनाको चाहिँ वैदेशिक व्यापार धान्नका लागि पर्याप्त रहेकाले अहिले तत्काल खासै असर नपर्ने र अहिले आर्थिक पक्ष भन्दा पनि मानवीय संवेदना र यो त्रासको वातावरणलाई चाहिँ कसरी मिलाएर अगाडि लिएर जाने र सबै मिलेर एकजुट भएर चाहिँ यो कोरोनाको संकटलाई कसरी समाधान गर्ने तर्फ सबैको ध्यान केन्द्रित भएकाले यो आर्थिक गतिविधि भन्दा पनि मानवीय पक्षलाई अलिकति बढी जोड दिइरहेको जस्तो मैले महसुस गरेको छु। मेनुका किशोर, सरकारले जुन हिजो केही निर्णयहरू गर्यो, घोषणा गर्यो, त्यसै गरी आज प्रधानमन्त्रीको सम्बोधनमा पनि गरिएका घोषणाहरूमा चाहिँ सम्बन्धित निकायहरूले सरकारलाई कसरी सहयोग गरिरहेको पाइएको छ, कतिको सहयोग गरिरहेको छ? सरकारका निकायहरूले सहयोग पक्कै पनि गरिरहेका छन् र यसमा सरकारले त्यसको कडाईका पक्षहरू पनि निकै अगाडि बढाएका छन्। आपूर्ति व्यवस्थालाई सहज बनाइएको छ। बजारमा जुन हिजो जुन जुन वस्तुहरूको अभाव छ भनिएको थियो, ग्यास पेट्रोलियम प्रडक्टहरूको अभाव भनिएको थियो, त्यो अभाव छैन। अहिले भारतबाट पर्याप्त रूपमा खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरू नेपाल भित्रिरहेकाले त्यसमा पनि कुनै अभाव देखिँदैन र कसैले कालो बजारी गर्ने अथवा अधिक मूल्य कायम गर्नुपर्ने अवस्था छैन र यसमा सरकारका सम्बन्धित निकाय जसले नियमन गर्नुपर्ने उसले नियमन गरिरहेको छ। आयातदेखि लिएर सबै कुराहरूमा चाहिँ एउटा राम्रो र सहज वातावरण देखिन्छ। सीमा नाकाहरूबाट आपूर्ति हुने वस्तुहरूमा पनि 14 दिनमा क्वारेन्टाइनमा बसेर आए पनि ती क्रमहरू निकै लामो भएको र प्रत्येक दिन चाहिँ आउने लाम पनि निकै नै लामो हुने र ड्राइभरहरूको सुरक्षाको लागि सवारी चालकहरूको सुरक्षाका लागि चाहिँ कोरोना भाइरस नभित्रियोस् भन्नका लागि सरकारले नाकाहरूमा पर्याप्त सुरक्षाको व्यवस्था गरेकाले चाहिँ अहिले आपूर्ति व्यवस्थामा 14 दिन कुर्नुपर्ने अवस्था भए पनि त्यसले चाहिँ खासै प्रभाव नपरेको भनेर हिजो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताइसक्नु भएको छ। मेनुका किशोर, यहाँले बारम्बार आपूर्तिमा कुनै पनि समस्या छैन भनिरहँदा सामान्य व्यक्तिहरूले अहिले पनि काठमाडौँमै रहेका धेरैजना सर्वसाधारणले भनेको चाहिँ अब खान नपाइने हो कि भन्ने एउटा त्रासमा बाँचिरहेका छन्। यो सन्त्रासलाई चाहिँ घटाउन के गर्नुपर्ने देखिन्छ? पक्कै पनि सरकारले यसमा चाहिँ आफ्नो प्रचार प्रसार लगायत चाहिँ गतिविधिहरू अगाडि बढाउनु पर्ने देखिन्छ र जसले अब त्यो खालको समस्या चाहिँ भएको बताइरहेका छन्, बजारमा पर्याप्त आपूर्ति रहेको सरकारले बताइरहेको छ भने उपभोक्ताले पनि पाइरहेको अवस्था देखिन्छ र जनजीवनमा यसले खासै असर नपर्ने र उहाँहरूले पनि त्यसको चिन्ता गर्नुपर्ने अवस्था नरहेको र मन्त्रीले पटक पटक भोलिको दिनमा कुनै सङ्कट आयो भने जनताका घर घरमा आवश्यक वस्तुहरू चाहिँ पुर्याइदिन्छु सम्म भन्नेका कुराहरू चाहिँ आइरहेका छन्। त्यसैले आत्तिनुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन। हस् किशोर, यो कुराकानीको लागि धन्यवाद। विश्वभर फैलिएको कोरोना भाइरसको महामारीबाट नेपालको आर्थिक क्षेत्रमा परेको प्रभावको विषयमा हामी चर्चा गरिरहेका थियौँ। हामीसँग हुनुहुन्थ्यो सहकर्मी किशोर दाहाल।